नमस्कार। नेपाली सेनाका अवकाश प्राप्त सिपाहीहरू तलदेखि माथिसम्मको एउटा उहाँको अनुभव सङ्कलन गर्नको लागि अन्ततः नेपाली सेनाको संस्कार संस्कृति र नलेखिएको इतिहास टिप्पण टापन गर्नको लागि म अहिले समाजका आवाज टेलिभिजन मार्फत यो बुढानीलकण्ठको सुन्दर बस्ती इलाकामा रहेको यो ब्याम्बो कटेज छ, यहाँ यो फ्रेस फार्म भन्ने यो एकजना युवक भाइ हुनुहुन्छ रञ्जित रोक्का। इट्स अ ब्युटिफुल प्लेस। यो ठाउँमा हामी आइपुगेका छौँ र मैले आज यहाँहरूलाई आफ्नो अनुभव बाँड्नको लागि नेपाली सेनाका अवकाश प्राप्त सुबेदार मोहन थापाजीलाई मैले निम्ताएको छु। उहाँ एउटा कलमजीवी, अब उहाँको परिचय धेरै छ। वास्तवमा नेपालमा पिएचडी गर्नेहरू प्रोफेसर भन्दा नगर्नेहरू स्वाध्याय गरेर प्राध्यापन गर्नेहरू धेरै प्रोफेसरहरू भएका छन्। पन्त परिवार छन्, लगायत थुप्रै परिवार छन्। तिनीहरूको योगदान नेपालको इतिहासमा थुप्रै छ। त्यसै गरेर म एउटा पिएचडी धारी व्यक्ति, मैले इतिहासमा कलम चलाउँछु, तर मभन्दा राम्रोसँग पढेर बुझेर अहिले मोहन थापाजीले कलम चलाएर आइरहनु भएको छ। थुप्रै पुस्तकहरू लेख्नु भएको छ र उहाँले नेपाली सेनाको पनि सञ्चार माध्यममा यो रेडियोहरूमा उसले धेरै काम गर्नुभयो र उहाँको अनुभव एकदम मननयोग्य छन्। हो, व्यक्तिलाई, मलाई प्रेम सिंहलाई थुप्रैले मन नपराउँथे, थुप्रैले मन पराउँथे। यो आफ्नो ठाउँमा छ। होला मोहन सिंहजीलाई, के अरे मोहन थापाजीलाई पनि त्यस्तै हुन्छ। किन भन्दाखेरि जसले लेख्न बोल्न खोज्छ, अलिकति फड्को मार्न खोज्छ एकाडेमिक साइडमा, यो चिज मलाई लाग्छ सेनाको संस्कारमा अलिकति अरुचि पनि हुन सक्छन्। यो मेरो पनि अनुभव हो र मैले भन्नै पर्दा म नेपाली सेनाको पहिलो पिएचडी हुँ। अब अलिकति मैले सेयर गर्छु। अलि मैले लेख्दा पढ्दाखेरि मलाई झन्नै जागिरबाट हातै धुनु पर्यो। बोलाइयो मलाई दरबार, पिएचडी गर्यो त जागिर छोड पनि भनियो। त्यसपछि मैले 4 वर्ष त मैले पिएचडी गर्न मलाई निषेध गरेको चिठी मसँग छ। हो, त्यतिखेरको बेलाको प्रचलन संस्कार एउटा थियो। म त्यो संस्थालाई गाली गर्दिनँ। त्यसै गरेर सायद मोहन थापाको जीवनमा पनि केही होला, तितामिता हुन सक्छ। यसमा हामीले बिर्सिन्छौँ यो संस्था हो नेपाली सेना, नेपाल बचाउने, बढाउने, जोगाउने। यो सेना हजारौँ वर्ष रहनुपर्छ। अब यही पृष्ठभूमिमा मैले यहाँहरूलाई 2047 सालमा नेपाली सेनामा प्रवेश गर्नुभएका लेखक, इतिहासकार, विश्लेषक मोहन थापाजीलाई मैले यहाँहरूलाई सामुन्य मैले प्रस्तुत गरेँ। मोहन थापाजी, यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम त जर साहबलाई सलाम टक्र्याउँछु र म दर्शकहरूलाई, आम दर्शकहरूप्रति नमस्ते। मलाई यो मेरो केही कुराहरू राख्ने मौका दिनुभएकोमा म आभार प्रकट गर्दछु। अब मैले सरसरी तपाईँसँग धेरै कुरा गर्नु छ। तपाईँले छोटकरीमा तपाईँ किन आफ्नो बारेमा चिनाइदिनुहोस्। के छ पारिवारिक पृष्ठभूमि, तपाईँ कति भन्नुहुन्छ, किन सेनामा मतलब तपाईँ जागिर खान प्रेरित हुनुभयो र त्यसको अवस्थाको अलिकति तपाईँले बताएपछि म सिधै विषय प्रवेशमा जान्छु। जर साहब, म चाहिँ स्कुल विद्यालय शिक्षा पढ्दै गर्दाखेरि मलाई चाहिँ इतिहासप्रति रुचि थियो, नेपालको इतिहासप्रति। र यो नेपाल एकीकरण गरेको, यो नेपाल निर्माण गरेको नेपाली सेनाले हो। त्यति बेला हामी शाही नेपाली सेना भन्थ्यौँ। शाही नेपाली सेनाले हो भन्ने सुन्दाखेरि, पढ्दाखेरि मलाई सेनाप्रति गौरव लाग्थ्यो, नेपालको सेनाप्रति। र मलाई नेपाली सैनिक हुने इच्छा जाग्यो ममा। र म स्वतःस्फूर्त कलेज पढ्दै गर्दाखेरि मैले चाहिँ सिपाहीमा, मेरो पढाइ कम्प्लिट भएको थिएन, मैले सिपाहीमा जाने इच्छा गरेँ। बिदाको बेला थियो
टुडी खेलमा सैनिक मञ्चमा भर्ना खुलिरहेको थियो, जाउँ न त भनेर जाँदाखेरि सेलेक्ट हुँदै गएँ, भर्ना हुँदै आएँ। र मलाई नेपाली सेनामा भर्ती भएर सिपाही, त्यो सेनाको मेरुदण्ड भनेको सिपाही हो। त्यो सिपाहीमा सेवा गर्न पाएकोमा, देशको सेवा गर्न पाएकोमा म आत्मैदेखि म गौरवान्वित थिएँ, म प्रफुल्लित थिएँ, म खुसी थिएँ। दर्जाको कुरा भएन, म सेनामा सैनिक सिपाही पोस्टमा रहेरै म खुसी थिएँ र मलाई लाग्छ, गौरव लाग्छ आज पनि मलाई। म खुसी छु। म सैनिक भनेर परिचय दिन पाउँदा मलाई खुसी लाग्छ। मलाई लाग्छ तपाईँको पुरानो थलो सिन्धुली खनिया खर्कतिर हो कि जस्तो लाग्छ। सिन्धुलीको काँसी खर्क, खर्क, खनिया खर्क र काँसी खर्क दुईटा ठाउँमा गोदार थापाहरू छन्। नेपाल एकीकरणमा पृथ्वीनारायण शाहलाई सिन्धुली विजय गर्नलाई ती गोधारहरूको योगदान थियो। अहिले म तपाईँलाई पछि ल खुसी लाग्यो मोहनजी, मैले तपाईँको अरू मैले अब पेन्सन तलबको विषयमा सोधिनँ, तपाईँसँग मैले प्राज्ञिक कुरा। तपाईँले यो नेपाली सेनाको परिचय तपाईँले कसरी गर्नुहुन्छ आम दर्शकलाई? यो नेपाली सेना के हो तपाईँको बुझाइमा अलिकति बताइदिनुहोस्। वाट इज नेपालिज आर्मी? धन्यवाद सर। एउटा विशाल सेना, विशाल सङ्गठन, यति राम्रो काम गरेको गौरवशाली सङ्गठनको विषयमा मैले टिप्पणी गर्नु त्यो पर्याप्त नहोला र कमै हुनसक्छ। मैले गरेर सकिँदैन यो। यसको जबकि 400 वर्षभन्दा लामो गौरवपूर्ण इतिहास छ यो सेनाको। विश्वमा कमै सेना होलान्। आज विश्वका अस्तित्वमा रहेका देशको सेनाहरू प्राय चाहिँ आन्तरिक क्रान्तिबाट, आन्तरिक रिभोल्युसन भन्छ, जनक्रान्तिहरू, सत्ता प्राप्तिका लागि आयोजन गरिएका क्रान्तिहरूबाट जन्मिएका, गठन भएका सेना छन्। तर यो नेपाली सेना भनेको यस्तो हो, यसले यो देशको सीमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सीमा यही सेनाले कोरेको हो। यो देश निर्माता यही सेना हो। त्योभन्दा अगाडि हामी अझै टाढा पनि गएको थियौँ होला। राइट। पूर्वमा पनि हामी पूर्वसम्म अलि पर पुगेका थियौँ, पश्चिममा पनि हामी पश्चिमसम्म गएका थियौँ। अहिले हाम्रो सीमा सीमित छ, त्यो अलग रह्यो। तथापि यो सीमामा रगत पसिना कोरेको चाहिँ यही सेनाले हो। र यो सेनाको परिचय यतिमै त छैन पक्कै, तथापि छोटोमा भन्नुपर्दाखेरि विश्वको एउटा दुर्लभ सेना हो। लामो इतिहास भएको, पुरानो मध्येको र यो ऐतिहासिक काम गरेको सेना। मैले तपाईँको किताबहरू पढेको छु। मैले तपाईँले के किताब लेख्नु भएको थियो र त्यसमा यो नाम भनिदिनुहोस्, यो सुबेदारको महत्त्व जुन अहिले हामी चाहिँ गरेका छौँ, छोटकरीमा यो दुईवटा कुरा मलाई बताइदिनुहोस्। मैले पहिलो मेरो प्रकाशित पुस्तक, मैले सहलेखन चाहिँ थुप्रै पुस्तकहरू गरेँ, भन्नुहोस्। लेखहरूमा थुप्रैहरू लेख्दै गएँ। मैले मेरो एकल लेखनमा निस्किएको प्रकाशित भएको अर्जुन कुमार खड्का व्यक्तित्व र जीवनी हो पहिलो। दोस्रो ती सैनिक, मृत्युदण्ड दिएका, हत्या गरिएका र आत्महत्या गर्न बाध्य पारिएका नेपालका सैनिक हो, त्यो खोजमूलक हो। मल्लकालदेखि नेपालमा 2035 सालसम्म पनि नेपाली सेनाका विभिन्न दर्जाकालाई विभिन्न आरोपमा मृत्युदण्ड दिइने चलन रहेछ र मृत्युदण्ड दिएको अवस्था रहेछ। त्यस विषयमा मैले खोजेँ। तेस्रो सुबेदार मेघबहादुर थापा, राणा शासन, विश्वयुद्ध र मृत्युदण्ड, तेस्रो पुस्तक उहाँको जीवनी टाइपको पुस्तक हो। उहाँलाई नि 1997 सालमा मृत्युदण्ड दिइएको थियो। दोस्रा राइफल पल्टनको सुबेदार हुनुहुन्थ्यो उहाँको विषयमा अलग पुस्तक लेखेँ मैले। र चौथो पछिल्लो पुस्तक भनेको प्रकाशित भइसकेको चौथो पुस्तक मेरो सुबेदार, सैनिक सङ्गठनको गौरव पनि। मैले सेनामा धेरै पदहरू छन्, राज्यमा धेरै पदहरू छन्, पोस्टहरू छन्, तर त्यो पदहरू कसरी सुरुवात भए, कहाँबाट सुरुवात भए, त्यो पदले देशलाई, सङ्गठनलाई के कस्ता योगदान गरेको छ, त्यो विषयमा खोजी भएको मैले पाइनँ। अच्छा, सुबेदारको भ्यालु के थियो त्यतिखेर? तपाईँको संसारी कुरा गर्छु, नेपालको मात्र होइन। मैले छोटकरीमा मैले सुबेदारको खोज्दै जाँदाखेरि अरबमा यसु ख्रिस्ट, जबकि इसाई धर्मका प्रतिपादक भनौँ, संस्थापक यसु ख्रिस्टको पालामा चाहिँ सुबेदारको, उहाँको र त्यहाँका अरबका सुबेदारहरूको संवाद भएको संवादहरू पाएँ मैले। त्यो बेलामा एउटा एरियाको, शुभ भनेको इलाका, दार भनेको त्यो एरिया हेर्ने मुख्य मानिस, एरियाको जिम्मेवारी पाएको मानिस, सुबेदार। शुभ भनेको अरबी शब्द हो,
शुभ विसर्ग शुभ शुभ भनेको इलाका त्यो इलाका रेखदेख गर्ने त्यो इलाकाको सुरक्षादेखि कर उठाउने सबै जिम्मेवारी पाएको मानिसलाई सुबेदार भनिँदो रहेछ। अब इस्लामिक साम्राज्यको अधिपति पैगम्बर मोहम्मद पछि खलिफा भन्न थालियो उहाँको पोस्टलाई। त्यो सुबेदार त्यहाँबाट खलिफा पदमा पुगेको, जस्तो मुआविया सिरियाका सुबेदार मुआविया चाहिँ इस्लामिक साम्राज्यको खलिफा भए। त्यो चाहिँ टर्कीमा आयो, अफगानिस्तानमा आयो, त्यसपछि भारतमा अरबका टर्कीका इस्लामहरू आए, भारतमा शासन गर्न आएपछि भारतमा सुबेदारको चलन आयो। भारतमा दिल्लीबाट चाहिँ टाढा टाढाका प्रान्तहरूमा दिल्ली सम्राटहरूले चाहिँ सुबेदारहरू नियुक्ति गर्थे र ती सुबेदार मातावतका सेनाले नै त्यो दिल्ली सम्राटलाई चाहिँ टिकाउँथे या त बर्खास्त गर्न सक्थे। ती भारतमा सुबेदारहरू इल्तुतमिस, बदायूँका सुबेदार, तिनीहरू चाहिँ दिल्ली सम्राट बनेका छन्, दिल्ली सुल्तान बनेका छन् सुबेदारहरू नै। त्यो सुबेदारको बहादुरिता र वीरता देखेरै लमजुङ र गोर्खा तत्कालीन 24 राज्यमा त्यहाँको त्यो सुबेदारको चर्चा सुनेर, पौरख सुनेर, जसरी रामको कृष्णको पौरख हाम्रा गाथाहरूमा, पूर्वीय गाथाहरूमा सुनिन्छ, त्यो एउटा बेला यस्तो थियो कि सुबेदारको गाथाहरू चर्चित थिए पश्चिम नेपालमा। त्यो देखेर सुनेर नै पृथ्वीनारायण शाहले गोर्खाका लमजुङका शाहराजाहरूले आफ्नो राज्यमा सुबेदार पोस्ट सृजना गर्नुभएको थियो। मैले तपाईँलाई अरू धेरै सोध्नु छ मित्रहरू, दर्शकहरू। उहाँले यो सुबेदारको उसमा धेरै मैले उहाँबाट सिकेँ। म चाहिँ 2 वर्ष अगाडि बङ्गलादेश जाँदाखेरि त्यहाँ सुबेदारका चाहिँ महल भएर झन्नै हाम्रो चाहिँ यो नारायणी दरबार जस्तो चाहिँ त्यो बङ्गलाहरू हुन्छ, त्यो चाहिँ त्यो त्यहाँको प्रशासकको मैले अहिले पनि पाएँ। भन्दा त्यो भ्यालु र नेपाली सेनामा पनि पहिला पृथ्वीनारायण शाहले कम्पनी खडा गरेपछि सुबेदार नै कम्पनी कमान्डर थिए। अब मैले यहाँलाई रोकेँ। अब यहाँनिर मैले तपाईँलाई सेनाको इतिहासमा जान्छु, किनभने तपाईँले मैले लेखेका इतिहास, अरूले लेखेका इतिहासमा तपाईँले गहन अध्ययन गरेर सुझाव दिनुहुन्छ। एउटा के भन्छ प्रोडक्टिभ क्रिटिसिजम होइन भन्दाखेरि तपाईँले नेपाली सेनाको इतिहासको बारेमा केही बोल्न चाहनुहुन्छ? तपाईँको के छ, के देख्नु भएको छ अब हाम्रो पात्रहरू, हाम्रो इतिहासको विषयमा केही छोटकरीमा? मैले विद्यालय पढ्दाखेरि इतिहासको मेरो मनस्थितिमा इतिहासको प्रतिको चासो, इतिहासप्रतिको जिज्ञासा, इतिहासप्रति रुचि विद्यालय पढ्दाखेरि जागेको हो, प्रवेश गरेको हो। नेपाली सेनामा प्रवेश गरेपछि सेनाको इतिहास खोज्न पढ्न थालेँ। म लाइब्रेरीहरूमा, पुस्तकालयहरूमा गएर म सेनाको इतिहास बारेमा पढ्थेँ। जति प्रकाशित इतिहासहरू थिए ती इतिहासहरू मलाई अपर्याप्त जस्तो लाग्थ्यो, कता केही नपुगेको जस्तो लाग्थ्यो, दुविधाहरू जस्तो लाग्थ्यो। त्यो अहिले पनि छ। साथै मैले भन्नुपर्छ सेनाको इतिहासमा म यति गहिरिएर, यति परसम्म, यति गहिराइसम्म पुग्न सक्नुमा मलाई हजुरको पनि योगदान छ। हजुरको पुस्तकहरूबाट र हजुरको जो विषयवस्तुप्रतिको जति लगाव छ, जति त्यो विस्तृतपना छ, त्यो अपुरो म पढेको थिएँ। हजुरको बुकहरू पढेर अझ मलाई चाहिँ प्यास जाग्यो, जिज्ञासा जाग्यो र म अझ पर पुग्न थालेँ र 2-3-4वटा फरक लेखकहरूले लेखेका कुराहरूलाई मैले भिडाएँ, खोजेँ र तथ्य के हो त भनेर चाहिँ म चाहिँ निर्गुलमा पुग्ने प्रयास गर्छु। नेपाली सेनाको सन्दर्भमा डाक्टर प्रेमसिंह बस्नेतले जति प्रयास गर्नुभएको छ, केही प्रयास गर्नुभएको छ, उहाँको एकल प्रयास हो। संस्थाले, राज्यले उहाँलाई साथ दिएको छैन। यस्तो काममा नेपाली सेनाले, राज्यले पनि साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ र काम हुन बाँकी नै छ। तथ्य नेपाली सेनाको इतिहास लेखिन बाँकी छ, लेख्न बाँकी छ, यो लेखिनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले यो नेपाली सेनाको, मैले अरू अब आउँछु, यो मानर्थ जर्नल दिने यो भारतीय सेनाले दियो, ब्रिटिस सेनाले दियो, नेपालीले दियो भन्दा यसमा तपाईँको सोधखोजमा सरल बताइदिनुहोस् त, यो कहिलेदेखि सुरु हुन्छ र यो के हो? अहिले यो नेपालमा गान्डामुन्डु सेना आफैले पनि यो जवाफ दिन सक्दैन, यो कहिलेबाट सुरु भयो भन्ने कुरा छैन। मैले यस विषयमा अरू इतिहासप्रति रुचि राख्ने अरू विज्ञहरू, प्राध्यापकहरू, लेखकहरू, अरू फिल्डका मान्छेहरूले पनि यो विषयमा प्रश्न गरिरहनु भएको छ। नेपालको सैनिक इतिहास भाग 2 मा पनि यस विषयमा नै छत्रमान सिंह गुरुङ
चिफ साफ हुनुहुँदाखेरि 2069 सालमा निस्किएको नेपालको सैनिक इतिहास करेक्ट। त्यसमा पनि नेपाली सेनाका विषयमा नेपाली सेनाको इतिहास भनेर लेखियो, तर नेपाली सेनाको विषयमा धेरै भ्रमहरू र अपुष्ट कुराहरू र गलत कुराहरू पनि रहेछन्। जबकि मैले एउटा सानो मात्रै उदाहरण दिन्छु। नेपालका विज्ञहरूलाई लगाएर लेख्न लगाएको हो त्यो पुस्तक, तथापि उहाँले के भन्नुभएको छ भने 2027 देखि 32 सालसम्म प्रधान सेनापति रहनुभएका सुरेन्द्र बहादुर शाह नै सिंहबहादुर बस्नेतज्यूको प्रधान सेनापति सिंहबहादुर बस्नेतको प्रधान सेनापतित्व कालमा भारतबाट आउनुभएका तत्कालीन प्रधान सेनापति एस मानेकशा कि के मानेक शाहलाई चाहिँ दिएको त्यहाँबाट सुरुवात भएको हो भनेर लेखिएको छ। तर खोजी गर्दै गर्दा नेपालको राजनीतिक दर्पणका लेखक ग्रीष्मबहादुर देवकोटाले भन्नुहुन्छ यो होइन। 2020 सालमा जबकि पाकिस्तानबाट आएका अयुब खाँलाई नेपाली सेनाको फिल्ड मार्शल मानार्थ फिल्ड मार्शल दिएको छ र 20 सालमा भारतबाट आउनुभएका प्रधान सेनापतिलाई नेपाली सेनाको मानार्थ महारथी दिइएको छ। नेपाली सेनाको इतिहास नै त्रुटि छ। तर यो नेपाली सेनाको मानार्थ पद गैर सैनिकलाई दिने प्रचलन चाहिँ राजा त्रिभुवनले 2011 सालदेखि सुरुवात गर्नुभएको पाइन्छ। तत्कालीन प्रधानमन्त्री रहनुभएका मातृका प्रसाद कोइरालालाई चाहिँ नेपाली सेनाको मानार्थ जनरल पद भनेर उहाँले सुरुवात गर्नुभएको हो। त्यसपछि फिल्ड मार्शल रुद्र शमशेरलाई फिल्ड मार्शल दिनुभयो, त्यो चाहिँ एक्टिङ नै थियो आजीवन। त्यसपछि स्वर्गीय श्री 5 महेन्द्रले नेपाली सेनाका विभिन्न पदहरू विभिन्न दर्जाहरू गैर सैनिक व्यक्तिहरूलाई पनि दिन थाल्नुभयो। विशेष गरी राजनीतितिर सक्रिय व्यक्तित्वहरूलाई उहाँले दिन थाल्नुभयो। मेरो जस्तो विश्वबन्धु थापालाई पनि दिनुभएको छ उहाँले। भूपालमान सिंह कार्कीलाई दिनुभएको छ। विश्वबन्धु थापा मेजर जनरल ऊ ब्रिगेडियर जनरल चाहिँ भूपालमान सिंह कार्की। भूपालमान सिंह कार्की तत्कालीन अवस्थामा मन्त्री हुनुहुन्थ्यो। हजुर, खाद्य मन्त्री भनेर भन्नुहुन्थ्यो। उहाँहरूलाई दिनुभएको छ। यो कुरा पछिल्लो चरणमा छैन, यो उसमा थिएन। तर छत्रमान सिंह गुरुङ मानार्थ कहीँ पनि उसमा मानार्थ पदले युनिफर्म वर्दी लगाउँदैनन्। उहाँ मानको खातिर हो। मानको खातिर, त्यो मानको खातिर नि के त भन्दा सैन्य क्षेत्रमा विशिष्ट योगदान गर्ने देशको उन्नायक राजस्व वृद्धिकर्ता हो। त्यस्तो व्यक्तित्वलाई मानका खातिर दिइने प्रचलन हो अन्तको उसमा। यसको प्रचलन पनि त्यही हो। र अरूलाई दिँदाखेरि चाहिँ हाम्रो देशको राष्ट्रिय हितमा उहाँबाट योगदान हुन्छ भन्ने लागेमा विदेशीलाई दिने हो। स्वदेशमा चाहिँ त्यो देशको उन्नायक र राजस्व अभिवृद्धिकर्ता प्रष्ट देशमा को लागि अतुलनीय योगदान गर्नेलाई दिइने हो मानार्थ सैनिक पद, जुन दर्जालाई दिए पनि। अब गीत लेख्ने, सङ्गीत भर्ने, लेखेर सैनिक पद पाउनु भनेको युनिफर्मै लाउनु दिनु, यो चाहिँ एउटा उपहास भयो सैनिक पद। सायद मैले पनि कहीँ तपाईँको मैले यो विषयमा मैले लेखेको छु, कमेन्ट गरेको छु, मैले जेनरलहरूको ग्रुपमा नै हालेको छु। के हुन्छ अहिले मोहनजीले भनेको जस्तै यो मानको खातिर दिन्छ, द्याट्स करेक्ट होइन। होइन भने विश्वबन्धु थापाले भोलि मेजर जनरल फुल्लाएर हिँड्यो भने के गर्ने? उहाँ जीवित हुनुहुन्छ। सो मेनी मेजरहरू लेफ्टिनेन्ट कर्नल अहिले पनि के गर्ने होइन भन्दाखेरि यहाँले भने जस्तो एउटा इमोसनल एउटा हरेकभरि चाहिँ यो संस्कारलाई हामीले फलो गर्ने हो। र अब यहाँले चाहिँ यो देख्नुभयो र अब मैले यहाँलाई अब यतातिर आएँ म अरू तपाईँलाई यो नेपाली सेनामा अहिले मलाई हजारौँ बालवालाहरूले फोन गर्छन्, लेख्छन् यो 16 वर्षे पेन्सनको लागि, विशेष गरेर हाम्रो सिपाहीदेखि हल्दार मेजरसम्मको लागि, जुन पछि आएर मलाई लाग्छ यो राजा गइसकेपछि यो गणतन्त्रको दोस्रो या तेस्रो चिफले यसलाई 20 वर्ष गराएको मलाई लाग्छ। अब नाम मैले यहाँ लिन भन्दा यसमा तपाईँको सुझाव के छ? धेरै धेरै आभारी छु जर साहब। धेरै बालवाला सैनिकहरूले पेन्सन पाक्ने अवधि 16 वर्षे कहिले हुन्छ होला
हुन्छ कि हुँदैन होला भनेर कमेन्ट गरिरहेको, जिज्ञासा राखिरहेको मैले पनि देखेको छु, पढेको छु, सुनेको पनि छु व्यक्तिगत रूपमा। म यसलाई दुईटा कोणबाट हेर्न चाहन्छु यो पाटोलाई। जज साहब, एउटा कुरा यो तपाईँले भन्नुभयो सैनिकहरूलाई पहिला सिपाहीदेखि पिपादेखि चाहिँ हल्दार मेजरसम्म अहिले बन्दोबस्तकारी सिपाही भनिन्छ, बन्दोबस्तीकारी सिपाही भनिन्छ। त्यहाँदेखि हल्दार मेजरसम्मको 16 वर्ष पुरा भएपछि पदिकलाई 17 वर्ष, अधिकृतलाई 20 वर्ष थियो पेन्सन पाक्ने अवधि। विक्रम सम्वत 2069 मा सैनिक नियमावली आयो, 2063 मा सैनिक ऐन परिवर्तन भयो, 2069 मा सैनिक नियमावली आयो। सैनिक नियमावली आएपछि सबैलाई 20 वर्ष कायम भयो गरियो। यो चाहिँ सेनाको कार्य सम्पादनको संवेदनशीलतालाई नबुझेर एकरूपता ल्याउने क्रममा यहाँनिर अलिकति त्रुटि भएको जस्तो लाग्छ मलाई। अरू फिल्डमा, निजामतीमा, शिक्षकमा, स्वास्थ्य फिल्डमा र सेनामा कार्य प्रकृति फरक छ। सैनिकले निर्वाह गर्नुपर्ने, ऊ बिहानदेखि बेलुकासम्म खट्छ, बेलुका राति पनि भन्न पाउँदैन। उसले सदैव उसको जीवन त जोखिममा बित्छ, 24 घण्टा स्ट्यान्ड बाई जोखिममा बित्छ भने उसलाई एउटा निजामती सरह तुलना गरिनु त्यो चाहिँ अन्याय हुन्छ। एक कुरा यो चाहिँ राज्यले, सेनाले र सरकारले ध्यान पुर्याउन सकेको होइन यो कुरा। अर्को कुरा, मलाई सैनिकहरूप्रति पनि धेरै यस विषयमा गुनासो नगर्नु हुन, समय सापेक्ष यसको सुधार होला, गुनासो नगर्नु हुन म बालवाला सैनिकहरूलाई पनि म अनुरोध गर्छु। किन भनेदेखि यो 15 वर्ष, 16 वर्ष, 18 वर्ष, 20 वर्ष भन्नु यो समय सापेक्ष यो बदलिरहने कुराहरू हुन्। तपाईँ नेपाली सेनामा यस्तो गौरवशाली संस्थाको सदस्य बन्न पाउनु भएको छ, फेरि फर्केर आएर तपाईँ त्यो संस्थाको सदस्यता बन्न पाउनुहुन्न। त्यो अवधिलाई तपाईँले सदुपयोग गर्ने प्रयास गर्नुहोस्। सेनाको विषयमा जान्नुहोस्, बुझ्नुहोस्, नयाँ पुस्तालाई सिकाउनुहोस्। र म नेपाली सेनाबाट निस्किँदाखेरि पद ठुलो कुरो होइन, मैले के लिएर आएँ र संस्थालाई, देशलाई के दिएँ, के दिन सकेँ, के दिन सक्छु, त्यतातिर सोच्नुहोस्। केही दिन सकियो भने त्यो नै देशका लागि, माटोको लागि, हाम्रो मातृभूमिका लागि दिन सक्नु त्यो नै ठुलो कुरा हो। 20 वर्ष ठुलो कुरो होइन। अहिले तुलनात्मक रूपमा हाम्रो बाँच्ने आयु बढेको छ, तुलनात्मक रूपमा संसारको उसमा हाम्रो नेपालको सन्दर्भमा पनि यो चाहिँ आयु, सरदर आयु बढेको छ, औसत आयु उसमा होइन। बाहिर निस्केर पनि गर्न सक्ने कामहरू धेरै छ। बाहिर निस्केर गर्न सकिने के, त्यो कुरामा सेड्युल बनाउनुहोस्। बाहिर रहेर पनि म देशलाई के कोणबाट सहयोग गर्न सक्छु भनेर होइन। यो अब मलाई लाग्छ प्रधान सेनापतिज्यूले यस विषयमा सरकार समक्ष शिष्ट ढङ्गले राख्नुभएको छ। पक्कै पनि सरकारले ढिलो छिटो सुनवाई गर्नेछ, प्रयास हुँदै होला। आशा गरौँ यो 16 वर्षमा पुनः आउनेछ। अच्छा, मैले यहाँलाई अब यहाँले धेरै कलम चलाउनु भएको छ। यो कल्याणकारी सिस्टम जुन हाम्रो शान्ति सेनाको पैसा काटिएका रकमबाट बचेको हाम्रो कल्याणकारीको व्यवस्था छ अहिले, यसको एउटा परिकल्पना जुन भइरहेको छ, अहिले खर्च पर्च भइरहेको छ, यसको तपाईँको समालोचना यो सम्बन्धी के कसो छ? सैनिक कल्याणकारी कोष 2032 सालबाट सुरु गरिएको हो। सेनामा, विश्वका जहाँसुकैका सेनामा आबद्ध सैनिक व्यक्तिहरूलाई उनीहरूको, सैनिक व्यक्तिको र स्वयं उनीहरूको परिवारको कल्याणकारी कामहरू गर्ने दायित्व सर्वप्रथम राज्यको हुन्छ। राज्य कोषले वहन गर्नुपर्छ यो काम। सैनिककै तलब भत्ता कटाएर सैनिकको कल्याणमा खर्च गर्ने पद्धति मलाई लाग्छ संसारमा कुनै पनि देशमा छैन। यो भइरहेको छ, यो गलत छ, तर भइसकेको छ, हिजोदेखि आइरहेको छ। र एउटा सैनिक कल्याणकारी कोषमा करिब 51 अर्ब चान्चुन रकम मौजात छ। ठिक छ, यो कोषबाट सैनिकहरूलाई, सैनिकका आश्रित परिवारहरूलाई
धेरै काम भइरहेको छ, सकारात्मक मान्नुपर्छ यसलाई। तर यो कोषबाट गर्न सकिने, यो कोषको परिचालनबाट अझ धेरै काम गर्न सकिने अवस्था छ। यतातर्फ चाहिँ सैनिक नेतृत्वको ध्यान नपुगेको जस्तो तपाईँले कल्पना गर्नुभएका जस्तो सैनिक कल्याणकारी कोषको अनावश्यक रूपमा खर्च भइरहेको छ। सैनिक कल्याणकारी कोषको सन्दर्भमा अझै गर्न सकिन्छ, अझै गर्न सकिन्थ्यो। सहायक रथीको नेतृत्वमा सैनिक कल्याणकारी योजना निर्देशनालय छ, एउटा टिम छ, त्यही टिमले गर्न सक्छ। करारमा उच्च दर्जाका करारमा राखिने जो छ उहाँहरूबाट कोषलाई त्यति धेरै लाभ उपलब्धि मिलेको जस्तो देखिएको छैन। कि त कार्य सम्पादन सम्झौता करार गरेर यो समयमा यति उपलब्धिमूलक काम हुनेछ भनेर करार गरिएको अवस्था हो भने त्यो अलग कुरा। अहिले चाहिँ जाहिर खुवाउन लगिएको हो कि जस्तो भान भइरहेको छ। यो कुरा गलत छ। यो करारमा सैनिकहरू, पूर्व सैनिकहरू, विज्ञहरू लिँदाखेरि यसमा अलिकति सुधार ल्याउनु पर्ने अवस्था। तपाईँको भनाइ म के बुझ्छु भन्दा, जस्तो अब उद्योग खोल्ने भने बाहिरको उद्योग विज्ञ ल्याउनु पर्यो। हामी गोडाफा 17 गएर टाइटिस पढाए व्यक्तिहरू रिटायर्ड, त्यो मलाई लाग्छ दर्जाले मात्रै त त्यो विज्ञता हुँदैन हैन। उद्योगको हाकिम उहाँलाई ल्याएर त के अर्थ हैन। अब कृषि होला, कृषि विज्ञ होला हैन, यहाँले भन्नु मलाई यस्तो लाग्छ। जुन विषयसँग विज्ञ हो उहाँलाई विज्ञहरूलाई हायर गरौँ, त्यो सम्झौता गरौँ। यति वर्षमा यति के उपलब्धि हुनसक्छ उहाँलाई ल्याएर। त्यो त सैनिकको रगत पसिनाबाट आर्जिएको रकम हो त्यो। हो तलदेखि माथिसम्मको होइन। एउटा धन्यवाद दिनै पर्ने कुरा छ के भने जज साहब, कोषमा ठुलो रकम बचेको छ, खुसी लाग्दो कुरा हो। यो बाँचिरहोस् यो कोष, हामी सबैले गौरव गर्ने कुरा हो। यो कोष सदुपयोग हुन सकोस्, हामी सबैले बाहिरबाट भित्रबाट खबरदारी गर्नुपर्छ यो कोषको लागि। र यो कोषको पैसाले सैनिकको र आश्रित परिवारको कल्याणका कामहरू गर्न बन्द गरेर सैनिक नेतृत्वले नेपाल सरकारसँग सैनिकको हक हित कल्याणका लागि चाहिँ नेपाल सरकारबाट चाहिँ पैसा ल्याउनुपर्छ, त्यो पैसा खर्च गर्नुपर्छ। र यो कोषले राष्ट्र हितमा, सैनिकको हितमा लगाउनुपर्छ यो कोषलाई। र सँगै यो कोषले के गर्न सक्छ भनेदेखि विज्ञहरूलाई, जेहिन्दार मान्छेहरूलाई, एक्स्ट्रा प्रतिभा क्षमता भएका मान्छेहरूलाई शोध वृत्तिहरू, सैनिक वृत्तिहरू दिएर निश्चित ऊ चाहिँ काममा लगाउन, यस्तो उपयोगी काममा लगाउन सक्छ नेपाली सेनाले। यो कोषको यसरी सदुपयोग पनि त गर्न सकिन्छ होला नि। हजुर, मैले यहाँको सुझावलाई मनन गरेँ। अब यहाँनिर मैले अलिकति कुरा भन्नै पर्दाखेरि छत्रमान चिफ साहबको पालामा यसलाई पारदर्शी बनाइयो 100%। अब नेपालका काठमाडौँमा खुलेका प्राइभेट ब्याङ्कहरू सबै कल्याणकारीको पैसा ल्यायो, चलेका छन् होइन। उतिखेरको स्थापना सबै अब कति ब्याजमा दियो, कति ब्याज देखाइयो, अब यसमा हामीले सोधखोज गर्न हामी सक्दैनौँ। अब त्यो काठमाडौँमा अहिले जति जन्मेका छन् यी विभिन्न नामका ब्याङ्कहरू, 99% ब्याङ्कहरू हाम्रै निजी ब्याङ्कहरू हाम्रै हुन्। नेपाली सेनाको कल्याणकारी कोषबाट उतिखेरको पक्का पनि त्यो ब्याङ्कले दिने ब्याज र सेनालाई देखाइने त्यो ब्याजको बिचमा हामीले पारदर्शिता नहुन सक्छ। त्यसमा हामीले खोज्नुपर्छ। तर छत्रमान चिफ साहब भइसकेपछि र वर्तमान प्रधान सेनापति कल्याणकारी योजना निर्देशक हुनुहुन्थ्यो सहायक रथी पूर्णचन्द्र थापा, त्यतिखेर यो दुईटाले चाहिँ यसमा धेरै पारदर्शिता ल्याएका हुन्, ल्याउने प्रयास गर्नुभयो। यसको लागि धन्यवाद अहिलेको प्रधान सेनापति। अब यहाँनिर नेपाली सेनाले बुझ्नु के पर्छ भन्दा, विभिन्न देशमा हतियार किन्न पर्यो, यो गर्न पर्यो, यही कल्याणकारी पैसा लगाएर हाल्छन् तिनीहरूले सेनासँग चाहिँ, के अरे राज्यसँग उधारोमा लिने गरेर। यो गल्ती छ। अर्को कुरा, नेपालका विभिन्न अर्थविदहरू, मन्त्रीहरूले यो कल्याणकारीको फन्डमा आँखा लागिरहेछन्। उनीहरूले हाम्रो फन्डलाई सापटीको रूपमा लान सक्छ। कल्याणकारी कोषको पैसा चाहिँ लैजानलाई प्रयास गरिरहेछन्, उनीहरूले सापट लिन खोज्छन्। यो पैसा यति नै पर्न सक्छ यो भोलि गएर, किनभने अहिले यहाँ तलब खुवाउनलाई गएपछि आउन सक्दैन भन्दा यो चिजलाई नेपाली सेनाले बहुत बुद्धि पुऱ्याओस्। अनि के भन्दा यिनीहरूले किन बाटो दिएछन् भन्दाखेरि, अब कति एपिसी किन्न पर्यो, कल्याणकारीबाट चाहिँ पैसा हाल्ने, अनि पछि सरकारसँग लिने, हतियार किन्न पर्यो, यहाँबाट हान्ने, प्लेन किन्न पर्यो। दिस इज द रङ प्र्याक्टिस।
के त अनि भोलि दिएन भने सरकारले के गर्ने? सरकारलाई सेना चाहिन्छ, हतियार चाहिन्छ भनेदेखि सरकारले दिन्छ पैसा। यो राज्यको दायित्व हो। यो चिजहरू चाहिँ बहुत यो डेन्जर यो जोन छन्। अब मैले चाहिँ यो हामीले एउटा यहाँहरूलाई उद्यम हामीले एउटा सल्लाह दिउँ। अब मैले यहाँलाई अब अहिलेको यो तल्लो दर्जाहरू लाई तपाईँले यो सेवा सुविधा एउटा मोरल मोटिभेसनको लागि कस्तो होइदियोस्। मैले यो बन्दोबस्त कार्य सिपाहीदेखि लिएर एउटा सुविधा मेजरसम्मको मात्र अहिले कुरा गरेँ। यसमा तपाईँले कस्तो भइदियोस् सर? तपाईँको अहिलेको समालोचना कस्तो छ? नेपाली सेनामा कार्यरत बन्दोबस्ती सिपाहीदेखि सुबेदार मेजरसम्मको कार्य सम्पादन, यसमा कुरा गर्नुपर्दा जर साहब एउटा भर्खरको 16, 17, 18 वर्षको युवा, जुङ्गाको रेखी बस्दै गरेको युवा नेपाली सेनामा सैनिक हुनलाई प्रवेश गर्छ। त्यसलाई कस्तो बनाउने भन्ने जिम्मेवारी दायित्व नेपाली सेनाको सङ्गठनले त्यसलाई असल बनाउने कि खराब बनाउने कि राम्रो बनाउने कि नराम्रो बनाउने कि एउटा विद्वान बनाउने कि बहादुर बनाउने कि पराक्रमी बनाउने कि अनुसन्धाता बनाउने कि आविष्कारक बनाउने कि मिस्त्री बनाउने कि त्यो काँचो माटो हो, त्यसबाट कस्तो रूपको भाँडो निर्माण गर्ने सेनाले गर्न सक्छ। त्यसको लागि नेपाली सेनाले आफ्नो तालिम प्रणालीमा अलिकति समय सापेक्ष सुधार ल्याउनु पर्ने आवश्यकता देख्छु म। पहिलो कुरा त्यो आम सैनिकलाई चाहिँ देशको लागि र संस्थाको लागि योगदान गर्न सक्षम बनाउनुपर्छ पहिला। सँगै उसले देशलाई योगदान गर्छ र देशले संस्थाले उसको परिवारको भरण पोषण गर्नुपर्छ। अहिले जे भइरहेको छ सन्तोषजनक छैन। यो कुरा आधा पेट छ वास्तवमा भन्नुपर्दाखेरि। दिएको उसले पाएको पनि पर्याप्त छैन र उसले गर्न सकेको पनि छैन। देशलाई संस्थालाई दिन सकेको पनि छैन। दिउँ भन्ने भावनाले नै जाने हो नेपाली सेनामा कोही पनि मान्छे। म केही योगदान गर्न सक्छु, कन्ट्रिब्युसन गर्न सक्छु भनेर जाने हो, तर त्यो वातावरण मिलिरहेको छैन। यसतर्फ नेपाली सेनाले ध्यान दिनु आवश्यक देख्छु म। अच्छा, मैले तपाईँलाई अर्को कुरामा मैले यो नेपाली तपाईँ चाहिँ राम्रोसँग इतिहास केलाइरहनु भएको छ। मैले नेपाली सेनाको यो इतिहासको एउटा संस्कार हेरेँ। सेनाभित्र कोही नपढ्ने, एउटा लेख पनि नलेख्ने। तपाईँ चाहे सिपाही पत्रिका त्यो भयो अङ्ग्रेजीको लेख्ने, नेपालीमा कोही लेख्दैन। हेर्नुहोस् है, अब जति लेखिएको छ सिभिलियनहरू लेखिदिएको छ। ती सिभिलियनहरूले एउटा पत्रिकामा एउटा आर्टिकल लेख्दैन पैसा नखाइकन। अहिले जतिले लेख्दैका छन् खालि पैसा तिरेर मात्रै तपाईँको लेखेका छन्। एउटा चिफको पालामा एउटा पात्रहरू बनाएको छ, अर्को चिफको पालामा त्यो पात्र छैन, त्यो पात्र छैन। हेर्नुहोस् है, अब भनौँ न यहाँनिर मेरो चाहिँ आक्रोश छैन। मैले 2053 सालमादेखि आजसम्म 15-20वटा लेखेँ, संसार घुमेको छु। मलाई नेपाली सेनाले 1 रुपियाँ मलाई दिएको पनि छैन, दिन नपरोस्, मलाई खान नपरोस्। तर जुन हिसाबले मन परिसँग एउटा बाहिरको प्राज्ञहरू भित्र नेपालीकरण भएर पढाउँछन्, बाहिर भने पृथ्वीनारायण शाह त्यो चाहिँ त्यो के कर्ता ऊ कर्ता बाहिर मन्त्री यति पृथ्वीनारायण शाहलाई गाली गर्छ। तिनै व्यक्तिको नेतृत्वमा तपाईँको अहिले इतिहास लेखिन्छ भन्दा यो सेनाको इतिहास सेनाको आँखाबाट लेख्नु पर्यो, सेनाको प्राज्ञबाट लेख्नु पर्यो भन्दा यो सम्बन्धमा सिभिलियनले प्राज्ञहरूले हामीलाई कसरी मद्दत गर्न सक्लान्? अब कुनै छात्रवृत्ति सेनाले के दिनु पर्ला? यो विषयमा तपाईँको एउटा मनन के छ? असाध्यै राम्रो र सान्दर्भिक प्रश्न राख्नुभयो तपाईँले जर साहब। मलाई यो कुरा मेरो मनमा पनि धेरै लामो समय अघिदेखि खड्किरहेको कुरा हो। हाम्रो नेपाली सैनिकहरू दाजुभाइहरू म देख्छु बाहिर जाँदा हिँड्दा महँगो महँगो मोबाइल चलाउँछन्, महँगो महँगो बाइक किन्छन्, दौडेका हुन्छन्, हल्का फुल्का टिप्पणीहरू गरिरहेको देखिन्छ। नेपाली सेनासँग मेरो अनुरोध छ, नेपाली सेनाले उहाँहरूलाई अध्ययनतिर आकृष्ट गर्न सकेको छैन। करेक्ट। पहिलो कुरा मलाई त्यो अनुभव भएको छ। नेपाली सेनाबारे निस्किएका प्रकाशित सैनिकबाट गैर सैनिकबाट निस्किएका प्रकाशित जे जति लेखहरू पुस्तकहरू छन् त्यो चाहिँ हरेक पल्टनले, हरेक ब्यारेकले, हरेक युनिटले
आफ्नो सदस्यहरूलाई अध्ययन गर्ने एउटा समय निकालेर त्यो शैली पद्धति बसाल्नुपर्छ। बाहिर सिभिलले नै पढ्न पाउनु पर्यो चिज होइन। पहिलो कुरो त्यो ब्यारेकभित्र त्यो त्यसको पद्धति बसाल्नु जरुरी छ। दोस्रो कुरो सकेसम्म सेनाले सैनिक व्यक्तिले जे अनुभूत गरेको छ, जे महसुस गरेको छ, त्यो बाहिरको लेखाउन लागेको व्यक्तिले त्यो अनुभूत गरेको हुँदैन। त्यो चाहिँ उनीहरू सम्भव छ भने सैनिक व्यक्तिहरूलाई नै केही वृत्ति दिएर, केही सहुलियत दिएर, केही उत्प्रेरणा दिएर, प्रेरित गरेर त्यहाँभित्रको राम्रा नराम्रा पक्षहरूलाई, राम्रा कुरालाई बढावा गर्ने, नराम्रो कुरालाई सुधार गर्नुपर्ने पक्ष भनेर राख्न सकिन्छ। यो काम गर्न बाँकी छ। नेपाली सेनाले हरेक युनिटमा आन्तरिक ऊबाट थाल हाल्छ, ब्ल्याङ्केट किनिया हुन्छ, अनेक सामानहरू किनिया हुन्छ, तर के हो भने पुस्तकहरू किनेको हुँदैन। पुस्तक किन्न प्रेरितै गरिएको हुँदैन। नेपाली सेनाकै इतिहास पनि किनेर पढ भनेर भनिँदैन। ऊ 18-20 वर्ष सेवा गरेर बाहिर निस्किन्छ, सेनाबारे अनभिज्ञ हुन्छ, ऊ पोस्टबारे अनभिज्ञ हुन्छ। ऊ त्यो पढाउने सिकाउने दायित्व नेपाली सेनाको हो एक कुरा। र त्यहाँभित्र पनि पढ्नेलाई, नेपाली सेनाभित्र पढ्नेलाई नेपाली सेनाले राज्यबाट व्यवस्था गरेर या त कल्याणकारी कोषबाट, आन्तरिक फन्डबाट पनि हरेक युनिटले गर्न सक्छ कि कम्तीमा नि एमए गर्नेलाई, एमए को थेसिस लेख्नेलाई निश्चित रकमहरू शोधवृत्ति भनेर दिन सकिन्छ। पिएचडी गर्छ भने सेना सुरक्षा, राष्ट्रिय सुरक्षा यी विषयलाई अलिकति प्रायोरिटी दिएर धर्म, तपाईको संस्कृति, अन्तर्राष्ट्रिय सेनाको, अरू देशका सेनाको, अरू लडाइँको उलवारहरू भए हैन, यी विषयमा अध्ययन गर्न, पदैको विषयमा तपाईले सुबेदारको विषयमा यत्रो खोज्नु तपाईले, अरू पदहरू पनि छन्। तिनीहरू विषयमा पिएचडी विद्यावारिधि गर्छन् भने निश्चित रकम दिन सकिन्छ। त्यो युनिटले नि गर्न सक्छ, सेनाले पनि गर्न सक्छ। सही कुरा। यस विषयमा हुन सकेको छैन। जबकि प्रधान सेनापतिज्यू, विगतका दिनमा प्रधान सेनापतिज्यूहरूले आफ्नो स्वार्थ अनुरूप लेखाउने लगाउने, बाहिरको विज्ञहरूलाई ल्याएर हायर गरेर निश्चित वृत्ति दिएर लेखाउन लाउने जो प्रवृत्ति छ, त्यो व्यक्ति पछि लेखाउन लाउने, त्यो गलत छ। मैले लेख्दै आएको छु नेपाली सेनाको विषयमा, नेपाली सेनाको सङ्गठकहरूको विषयमा, नेपाली सेनाका पूर्व प्रमुखहरूको विषयमा, नेपाली सेनाका सर्वोच्च प्रधान सेनापति भन्छौँ हामी, उहाँहरूको विषयमा, पूर्व राजाहरूको विषयमा र वीर योद्धाहरूको विषयमा एउटा नेपाली सेनाले चाहिँ, नेपाली सेनाभित्रकै यहाँबाटै सेवानिवृत्तहरू, विज्ञहरू एउटा टिम गठन गरेर, उहाँहरूको एउटा टिमले एउटा सर्वस्वीकार्य एउटा मापदण्ड तयार गरेर एकरूपता दिन सकिन्छ। यो काम नेपाली सेनाले गर्न बाँकी छ। यो गरिदियोस् भन्ने मेरो अपेक्षा छ। अति राम्रो सजेसन, किनभने सेनालेको आँखा छुट्टै हुन्छ, प्राज्ञिक आँखा छुट्टै हुन्छ। गैर सैनिकहरूले खालि प्राज्ञिक आँखाले मात्रै हेर्छन्। अर्को कुरा, पैसा तिराएर लेखेको चाहिँ यही जङ्गबहादुरको इतिहास, उनले पनि पैसा तिराएको छ, स्वराज अहिले जनरल शमशेरले पैसा तिराएर लेखे, अहिले जीवनी लेखिन्छ भन्दाखेरि यो चिजहरूमा नेपाली सेनालाई सुझाव छ। यो चाहिँ यो जो व्यक्तिहरूले एउटा आर्टिकल लेखिदिनुहुन्न बाहिर चाहिँ पैसा नलिकन, कहीँ लेखिदिनुहुन्न, लेखाइएको कुरा नै गलत छैन भन्दाखेरि यो हाम्रो आक्रोश होइन, उहाँहरूलाई अवमूल्यन गरेको होइन, तर सेनाले एउटा यस्ता चिजहरू, सिपाही पनि एउटा इतिहासकार बन्न सक्छ दर्जा, तर यहाँ दर्जाले होइन। यहाँ हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि तल्लो दर्जाले अझ लेखेको कविता, कथा, इतिहास पढ्नलाई माथिल्लो दर्जालाई लाज लाग्छ। एउटा फुलीले लेखेको अर्को कति फुली, यो इज मिस्टेक। हेर्नुहोस्, इन्डियन आर्मीमा यो रिसर्चको लागि कति पैसा दिन्छ इन्डियन आर्मीले, चाहे गैर सैनिक चाहे सैनिकलाई। मैले अरू देशको सेनाले पनि यसरी चाहिँ सैनिकहरूलाई लेखनको लागि वृत्तिहरू दिएको मैले पाएको छु अध्ययनका क्रममा। यो नेपाली सेनाले यसमा चाहिँ भोलिबाटै काम सुरु गर्दा उत्तम होइन। अब अहिले राम्रो काम गरिरहेको मैले बुझेको छु। अब अहिलेको प्रधान सेनापतिज्यूले यो अब विभिन्न सैनिकहरू खोजिरहेको, मैले यसको हाम्रो शुभकामना छ, राम्रो कुरा हो। अब मैले करिब करिब अन्त्यमा आएँ तपाईँलाई। अब यो नेपाली सेनाको जनशक्तिलाई सदुपयोग दुरुपयोगको विभिन्न पत्र पत्रिकामा आइराख्ने कुराहरू छन्। यो बारेमा सानो एउटा टिप्पणी गरिदिनुहोस् तपाईँले। के हो यो समालोचना? यो यसको अब छ नि, अब हाम्रो जनशक्तिको दुरुपयोग पनि भयो, विभिन्न एडिसीहरू गएको छन्, तपाईँको चाहिँ अब यो हाम्रो बडीगार्ड गएको छन्, यो गार्ड गएको छन्, अथवा कहाँ कहाँ के गएको होला, यो विषयमा तपाईँलाई थाहा छ। पत्र पत्रिकाले कमेन्ट गरेर मैले सुन्छु भन्दा यसको वास्तविकता के हो? यो सेना भनेको राष्ट्रको बल हो। सेना कुनै पनि राष्ट्रिय सेना भनेको देशको मेरुदण्ड हो।
सैनिक जनशक्ति भनेको राष्ट्रको सम्पत्ति हो। सैनिक जनशक्तिले देशका लागि, देशको समृद्धिका लागि हर पल योगदान गर्न तत्पर रहेको हुन्छ। तर त्यहाँ सैनिक जनशक्तिले देशको समृद्धिको लागि योगदान गर्न सकेको छ कि छैन, त्यो योगदान गर्न सक्ने, गर्न पाउने वातावरण छ कि छैन, त्यो वातावरण मिलाउने काम चाहिँ सरकार प्रमुख र सेना प्रमुखको समन्वयमा निर्भर रहने कुरा हो। यो कुरा मैले अघि पनि कुरा गरेँ। एउटा 17-18 वर्षदेखि 24 वर्षसम्मका युवा युवतीहरू चाहिँ अहिले नेपाली सेनामा विभिन्न पदमा भर्ती हुन्छन्। विभिन्न सेनाले पद बाँड्छ, त्यो पद लिन्छन्, जान्छन्। म देख्छु सैनिक अस्पतालमा लाइन हुन्छ, उपचारको लागि रासन थाप्न लाइन हुन्छ। त्यो लाइन लगाउने काम मात्रै होइन सेनाको, उहाँहरूलाई उहाँहरूको जीवनमा भन्नुपर्छ कि सैनिक नेतृत्वले भन्नुपर्छ कि तपाईँ यो गौरवशाली सेनाको सदस्य हुनुभएको छ, सङ्गठनको सदस्य हुनुभएको छ। तपाईँले आफ्नो सैनिक जीवनमा देशलाई र संस्थालाई के कति योगदान गर्न सक्नुहुन्छ र तपाईँले गर्ने योगदानमा हामीले के सहजीकरण गर्न सक्छौँ। संस्थाले सहजीकरण गर्ने हो, उसले योगदान गर्ने हो। सामूहिक रूपमा योगदान र व्यक्तिगत योगदान दुई किसिमको योगदान हुनसक्छ। अल्पकालीन योगदान, दीर्घकालीन योगदान। अहिले दैनिकी चलेको मात्रै छ, जागिर खाने मात्रै क्रम भएको छ। मलाई लाग्छ यो सैनिक जनशक्तिको यो दुरुपयोग भइरहेको छ, सदुपयोग हुन सकेको छैन। नेपाली सेनाले बिस्तारै सुधार त हुँदैछ। अर्दली प्रथा जो नराम्रो हो त्यो कुरामा सुधार ल्याउन जरुरी छ। नेताहरूको गाड गएर मात्रै जागिर खाएर मात्रै होइन, आफ्नो सैनिक जीवनमा मैले संस्थालाई, देशलाई के दिने भनेर आम सैनिकले पनि सोच्नुपर्छ र नेपाली सेनाले पनि यस विषयमा सैनिकहरूलाई उत्प्रेरित गर्नुपर्छ र त्यो सैनिक जनशक्तिको सदुपयोग हुन सकोस्। थोरै जो मैले सुनेको छु, इन्डियन मिलिटरी एकाडेमीमा बडा दीक्षित जो कोही मान्छे पेन्सन पकाओस् नपकाओस्, उसले देशका लागि केही न केही ठोस काम गरेकै हुन्छ। स्यान्डहर्सबाट, बेलायतबाट प्रशिक्षित जो अधिकृत हो, उसले सेनाको लागि, समाजको लागि, देशका लागि केही न केही शोध गरेकै हुन्छ, एउटा न एउटा। हाम्रो नेपाली सेनाले पनि एउटा त्यस्तो एकाडेमी खडा गरोस् र सैनिक जनशक्ति, सैनिक मात्रै होइन, देशको जनशक्ति, यदि गैर सैनिक छ, योग्य छ भने उसलाई पनि वृत्ति विकास दिएर सेनाले चाहिँ देशको हितमा, सेनाको हितमा उसको क्षमताको, योग्यताको सदुपयोग गर्न सक्छ, गराउन सक्छ। यो सोच्ने काम नेपाली सेनाको हो। यो जनशक्तिको सदुपयोग भइरहेको महसुस भएको छैन। व्यक्तिको योग्यता, क्षमता चाहिँ देश हितमा एकीकृत रूपमा लाग्नुपर्ने हो, त्यो लाग्न सकेको अवस्था आज छैन। यसतर्फ नेपाली सेनाको नेतृत्वले ध्यान जानु जरुरी छ। अब मोहनजी, मैले करिब करिब अन्तमा आइपुगेँ। उहाँले विभिन्न सुझावहरू दिनुभएको छ नेपाली सेनालाई र अब अन्तमा तपाईँबाट भन्नुपर्ने केही सुझाव छन् र अन्तमा नेपाली सेनाको लागि केही आशीर्वाद छ कि तपाईँले दिनुपर्ने? केही बाँकी छ तपाईँको भन्नु? तुलनात्मक रूपमा अहिले बहालमा रहनुभएका प्रधान सेनापतिबाट नेपाली जनताले र नेपाली सेनामा आबद्ध सैनिकले, नेपाली सेनाबाट सेवानिवृत्त सैनिकहरूले, आम सैनिकहरूले, सैनिक परिवारहरूले केही अपेक्षा राख्नुभएको छ, पाएको छु मैले। उहाँले कुनै पनि क्षेत्रमा, आर्थिक क्षेत्रमा लोभ लालच नराखिकन कार्य सम्पादन गर्दै आउनुभएको महसुस छ। मलाई आशा छ अब पछिका दिनमा आउने सेना प्रमुखहरू पनि उहाँको जस्तै स्वच्छ छवि लिएर आउनुहुनेछ र स्वच्छ छवि लिएरै जानुहुनेछ। मेरो अपेक्षा यो छ। नेपाली सेनाको अहिले काम भनेको दैनिकी चलाउने मात्रै भइरहेको छ। यसले देशको दीर्घकालीन हितका लागि ठोस काम गर्न अल्मलिरहेको अवस्था छ। अल्पकालीन र दीर्घकालीन रणनीतिक र कार्यनीतिक कार्यविभाजन गरेर देशको संस्थाको हितका लागि चाहिँ दीर्घकालीन रणनीतिहरू, दीर्घकालीन हितका केही कामहरू सुरुवात
गरिदिनुहुनेछ, उहाँले गर्नुहुनेछ भन्ने मलाई लागेको छ। दोस्रो कुरा, सँगै आम सैनिकहरूको धेरै गुनासो छ पेन्सनमा सुधार ल्याउनुहुनेछ, पेन्सन प्रणालीमा भन्ने मलाई लागेको छ, मेरो आशा छ। साथै यहाँ धेरै सैनिकहरूको गुनासो छ। नेपाली सेनाले कल्याणकारी कोषबाट र सरकारी ऊबाट न्यून नै भए पनि उपचार सुविधाहरू दिइरहेको छ। कल्याणकारी कोष मार्फत छात्रवृत्तिहरू मिलिरहेको छ, अरू पनि परिवार सहुलियत भत्ताहरू मिलिरहेको छ। तर न्यून परिवार सहुलियत बाहेक अरू नाम मात्रैको छ। पाउनेले पाइरहेको अवस्था छ, नपाउनेले केही पनि पाएको अवस्था छैन। यसमा एकरूपता ल्याउनलाई एउटा विज्ञ टोली गठन गरेर सबैले समान रूपमा यो कोषको लाभ लिन सक्ने अवस्था कसरी हुन सक्ला? लिनेले लिइरहने, अरूले हेरिरहने, यो अवस्था नहोस्। यसतर्फ केही सुधार गर्न सकिने अवस्था छ। सुधारको ठोस पहल गर्नुहुनेछ वर्तमानकै प्रधान सेनापतिले भन्ने मलाई अपेक्षा छ। मैले बिट मार्नुभन्दा अगाडि हामीले धेरै सेनाको कमजोरीहरू, एउटा कुरा आम जनता नेपाली सेनाले बुझ्नुपर्छ, जसले गल्ती औलाउँछ त्यो मान्छे कुनै व्यक्तिको अथवा संस्थाको मित्र हो। जी हजुर गरेर त्यही मर्जी भएको वही ठिक भन्नेहरूले खाल्टामा हाल्छन्। त्यो भएको हुनाले अब मेरो पनि लेखाइ बोलाइ पढाइ यो सेना 1000 वर्ष बाँच्नुपर्छ। मोहन थापाजीले पनि यही नै कुरा भन्नुभयो र अन्तमा फेरि पनि आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, सेनाको दुःख तपाईँको मर्काहरू बुझिदिनु होला। यो जति बाहिर देखिन्छ युनिफर्म लगाएको जति त्यो छैन। सिपाहीहरू झन्नै आधै पेट। अब अरू कर्मचारीको यस्तै छ। यो देशमा घुस नखाइकन किन यो घुस बढेको छ भन्दा आधा पेट खान पुग्दैन। प्रधानमन्त्रीको चाहिँ बालवटाहरूको चाहिँ तलब भत्ताले के पुग्छ? तिनले त्यो खुवाएको चिया र त्यो बैठक राखेको त हेर्नुहोस् त, त्यहाँ 2 दिनलाई पुग्दैन। तिनले पनि त्यो मिलाएर खाएका छन्। सचिवले मिलाएर खाएछ, मन्त्रीले मिलाएर खाएछ, अरूले मिलाएर खाएका छन्। हो, कारण के भन्दा आधा पेट खान दिएको छ देशमा। यो चाहिँ हामीले यो सुधार गर्नै पर्छ। थोरै कर्मचारी दिने, देऊ 1 लाख रुपियाँ तलब एउटा पिएनलाई देऊ। भ्रष्टाचार गर्छ भने माथि त्यसपछि जुन्याउने हो कि गोली हान्ने हो कि? अब यो कुरा अहिले मानव अधिकारको युगमा मैले भन्न नमिल्ला। तर चाइनामा त हान्छ, ठोक्छ, कोरियामा ठोक्छ, अरू देशमा ठोक्छ भन्दाखेरि अन्तमा फेरि पनि मैले मोहन थापाजीलाई मेरो पनि आशीर्वाद छ। लेख्दै जानुहोस्, बोल्दै जानुहोस्। सेनाको ईश्वरवृद्धिको लागि तपाईँ हामी मिलेर काम गऱ्यौँ र तपाईँलाई फेरि पनि धन्यवाद छ। हस्, सलाम मन्दै। समाजको आवाज.com